हामी आज नयाँ गाडी लिन जान लाग्यो। मालिक चाहिँ भिडियो खिचिरहेछ अनि कहाँ हुन्छ त मालिक? के हो यार, के हो? खुसी छ त, नयाँ चमक छ त, के हो? आज खुसी हो पुरै। के हो राजु? ओके गाइज, ब्याक टु द च्यानल टु माई वेलकम। कस्तो फिल भयो यार? ब्याक टु द च्यानल। एकदम एक्साइटेड छ हैन? एक्साइटेड हैन? त्यो चाहिँ हामी नयाँ बेहुली लिनु गइरहेछौँ हैन? हैन, मोन्स्टर बेबी। बेबी चाहिँ हो? मोन्स्टर बेबी। बेबी सावर ल। खाने बेबी। मेरो न्यू गाइजहरु कता हो? शपिङ कता हो गाइजहरु? जरा शपिङ गर्दा आएको हो। गाडी नै उठाएर लाने हो? दाइले अगाडि ह्यापी ह्यापी। Let me just check. Oh yeah, there it is. अगाडिबाट नै Oh, bring joy. I'm going to my new home. जाऊ जाऊ साइडमा जाऊ त्यो जाऊ साइडमा जाऊ ल बस। हैन गर न गर। तान्छ होइन बेला अड्के त यहाँ। कस्तो लाग्यो सोल्टी कलर? But I think there's something missing. Plenty of friends to Maybe you, on your off time, be an Uber. Pick up this guy. Now, too close. So it won't show a map, but it'll say. It holds the car or what is that? Yeah, so running the car. So when you're running the car, you press that. It'll show up with a message on the screen about brake hold. That'll stay on until you switch off the car, or if you press that button again to turn it off. Now that'll allow you to come to a complete stop with the car and drive. Take your foot off. It's strange until you've had that time. Yeah. Just नयाँ गाडीमा गाडी लिएर हिँडेको त के हो यार? ल जानिन्छ है जानिन्छ। ल
के पूजा गर्न पुरै पूजा गर्नु पर्यो नि यार मेरो बेस्ट फ्रेन्ड हो यो त बेस्ट फ्रेन्ड कि बुढी लैजा भन्न त्यही लान्छ यसले मलाई हो मेरो खुट्टा पनि दुख्दैन हात पनि दुख्दैन यो खोल्नुपर्छ होइन सानो त्यसले गर्दै यो खोल्नुपर्छ इन्जिन सातो भित्रै छ है होइन होइन सेवा बत्ती चाहिँ भाउजूको दिदी हो पूजा हावा बस के फरक पर्छ डुबाल जय गणेश जय गणेश समात्दैन न सानो यो त उको त होइन के अरे गाडीको त के पूजा विश्वकर्मालाई पूजा गर्छ त्यो पहिला इन्जिनको पूजा गर इन्जन पूजा गर्दैछ नि बत्ती मिलेछ ल सबैले तेलको ट्याङ्की सधैँ यो- फुल होस् आशीर्वाद टिका मागौँ लगाइदेऊ। होला अनि फेरि तेल नखाओस् टुटफुट नआओस् कहिले त्यस्तो बिचमा गएर कङ्गारू हान्न नपरोस् मेन कङ्गारू हान्नु चाहिँ नपरोस् अब एउटा कङ्गारू हान्नको लागि यहाँनिर अगाडि एउटा उ लगाऊ बार कङ्गारू होइन कङ्गारूको नातिले नि के गर्छ छोप्दिनु सस्तै कसरी साथी। हुन्छ यस्तो चिज हो? दुनियाँको गीत क्लकवाइज तेल धेरै नखाओस् ओए, जहाँ भित्र भन्यो सिर्सै आएको। त्यहीँ पुऱ्याइदियोस् है मेरो बेस्ट फ्रेन्ड आएर इन्जिन नै यसो मलाई बिर्स्यो टिका लगाइदिने हो छ टिका लगाइदेऊ न। के ढोगा यो टिका टिका लगाइदेऊ। एक हातले दिइरहेको छ साथी, के हो पार फुल यस्तोले सुभाष यस्तोले यो यसले। यो वालाले गर यसले यो वाला रोजिना तिमी पनि गर न उसलाई गर्न देऊ न उसले जान सिक्नुपर्छ नि है तेल धेरै नखाओस् पहिला एक्सिडेन्ट नहोस् जहाँ भन्नु फुल हाल। मजाले पुऱ्याइदियोस् है जहिले म फुल तेल हाल्छु फुल राख एकछिनको लागि फुल है त लड्डु हो पुरै हाल्छ नि चल्नु पुरै हाल्छ लड्डु त त्यहाँ लड्डु सँगै हाल्दैन इन्जिन भरि लड्डु नै लड्डु बनाइदियो सोल्टीले अन्त के हुन्छ नि अब के अरे टायर अगाडिपट्टि यो हेरेको त्यहाँ बिचमा हाल्नु टिका एच होन्डाको एचमा हाल्नु एच मारे ठिक है यहाँ बिस्किट नहोस् होइन है त धेरै धेरै होन्डाको गरेछु अर्को पाल हुन्छ त यार के हो यार त्योभन्दा ठुलो गाडी अझै गोलपोस्ट पहिले पुर्याउने हो सानो सानो पुर्याओस् गोलपोस्ट सानो धेर ठुलो फुली यहाँ राख एउटा ठ्याक्क माथि हाल्छ माथि एउटा ठुलो ट्याङ्की पङ्खराकै हाले नि हुन्छ राम्रो ठुलो हाल नि त्यहाँ ठुलो लड्डु हाल्छ यता हेर लु पक्रेर गाइस पूजा गऱ्यो है यो स्याउ पनि हाल्छ न हँ? स्याउ हाल्छ त्यहाँ भोलि खाजा लानु माथि कसले खाइसकेको छ माथि अलिकति त्यो होइन खोइ मैले लगेर गएको थिएँ के अरे फुटाउने होला नि त अगाडि गएर मस्त फाक्ने होइन हातै ट्याममा हाल्नुपर्छ के पऱ्यो के पूजा अरे ए जय जोले हान न फुट्यो त अलि डराएर हो चक्का चक्कामा छर्क झोल अलिअलि सर्क्यो उता इन्जिनमा हल्का अलिकति हातमा दिउँ न हातमा दिउँ उनीहरूले सिसै फुटाउँछ चलाएर भयो थोरै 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 हाल्दा फेरि च्याप हुन्छ यो विश्वकर्मा की जय विश्वकर्मा की जय त्यो माया गरेर पूजा गरेको छ धेरै नहाल धेरै नहाल धेरै नहाल च्याप हुन्छ हुन्छ धेरै धेरै नहाल खाऊ अलिकति हो शुद्ध छ हुनु नपर्ने माया गाडी कुदाउनुलाई चाहिँ शुद्ध हुनु परेन उठाइसकेको साथ यसरी गर न द्रौपदाको साथी मेरो छुट्याइसक्यो ए हो हो यस्तो नम्बर 1 एटेन्सन धेरै ल ल द्रौपदा तिमी जाऊ न पर्छ है चप्पल चाहिँ ननिकाल है गाइस